दर्शकवृन्द, क्रिकेट नेपाललाई खेलकुद जगतबाट विश्वमा चिनाउने एकमात्र खेल क्रिकेट। अहिले नेपालमा क्रिकेटको लोकप्रियता धेरै बढेको छ। पछिल्लो समयमा क्रिकेटमा नेपालले धेरै छलाङ मारेको छ, तर पछिल्लो समयमा स्थिर रूपमा ब्याटिङ लाइनअप रहेको छ नेपालको ब्याटिङ लाइनअप। नेपालको ब्याटिङ लाइनअप अलिकति खस्किँदो नै रहेको छ। हरेक गेममा ब्याटिङले नेपाली दर्शकहरूमाझमा चाहिँ अलिकति प्रभाव पार्न सकेको छैन, नेपाली दर्शकहरूको मन जित्न सकेको छैन ब्याटिङ लाइनअपले। यथाशीघ्र नेपालको ब्याटिङ लाइनअप सुधार्न आवश्यक छ। यदि नेपालको ब्याटिङ लाइनअप सुध्रिएको खण्डमा, यानि कि सुधारिएको खण्डमा, नेपाल विश्व समूह धेरै शक्तिशाली हुने निश्चित नै छ। बलिङ त नेपालमा धेरै नै राम्रो रहेको छ। हुन त नेपालमा रहेको हरेक किसिमको अस्थिरताको प्रभाव क्रिकेटमा पनि परेको छ। पछिल्लो समयमा क्यानको विवादको कारणले गर्दाखेरि नेपाली क्रिकेटका कोचले राजीनामा दिएको विभिन्न सामाजिक सञ्जालहरूमा स्पष्ट भइसकेको छ। क्यानको विवाद नेपालको राजनैतिक अस्थिरताको कारणले गर्दाखेरि पनि क्रिकेटलाई एउटा नकारात्मक असर पुगेको छ। हुन त अस्थिरता हट्ने हो भने केही हदसम्म नेपालको क्रिकेटको विकास माथि जान सक्छ भन्ने कुरा पनि प्रमाणित भइसकेको छ। र अर्को कुरा, नेपाली खेलाडीहरूलाई चाहिँ अलिकति सेवा सुविधाको पनि अभाव देखिएको छ। जुन हात मुख जोड्नको लागि नै धौधौ परिरहेको क्रिकेट खेलाडीहरूले पनि बोलिरहेका छन्। यी यावत विविध पक्षहरूलाई चाहिँ नेपाली क्रिकेटलाई चाहिँ अगाडि बढाउनका लागि चाहिँ यी यावत विविध पक्षहरूलाई चाहिँ विश्लेषणात्मक ढङ्गले केलाएर चाहिँ समाधान गर्नुको कुनै विकल्प छैन। किनभने क्रिकेट हाम्रो सानो हो, सम्पूर्ण खेलकुद जगत नै हाम्रो सानो हो। सम्पूर्ण खेलकुद जगतले विश्वलाई, आफ्नो देशलाई चिनाउनको लागि चाहिँ, विश्वमा आफ्नो देशलाई चिनाउनको लागि चाहिँ महत्त्वपूर्ण योगदान पुऱ्याएको हुन्छ। जय क्रिकेट।